हुम्लामा चीनले सीमा मिचेकै छैन भनेर परराष्ट्र मन्त्रालय मार्फत सरकारको धारणा हो, त्यसलाई चाहिँ हामीले अलिक बढी विशेष रूपमा ध्यानपूर्वक हेऱ्यौँ। र त्यसपछि त्यस बेला हामी के कुरामा चाहिँ हाम्रो ध्यान केन्द्रित भएको थियो भने, जब हुम्लामा नेपाल सरकारको प्रतिनिधि प्रमुख जिल्ला अधिकारी त्यो नामखा भन्ने जुन अहिलेको गाउँपालिका हो त्यहाँ पुग्दै हुनुहुन्छ, हुम्लाको सदरमुकामबाट 50 कोसमा पर्छ, पिलर नम्बर 5 देखि लिएर पिलर नम्बर 12, 5 को पनि 5 1 छ, 6 को 6 1 2 छ, यसरी पिलरहरू 12 छन्। त त्यो पिलर भएको भूगोलमा पुग्नलाई आउनलाई मात्रै 2-2.5 दिन लाग्छ, 3 दिन चाहिँ जान आउनलाई छुट्याउनु पर्छ। त त्यो भूगोलमा चाहिँ प्रमुख जिल्ला अधिकारी पुग्नु भएको छ, सशस्त्र प्रहरीको डिएसपी पुग्नु भएको छ, नेपाली सेनाको चाहिँ मेजर पुग्नु भएको छ, उहाँहरू पुगेर प्रतिवेदन आउनु पूर्व सरकारले सीमा मिचेको छैन भनेपछि त प्रतिनिधिमण्डल पठाउनु के अर्थ र? सरकारले कुरू दूरबिन लाएर दियो। त्यसपछि हामीले तत्काल विज्ञप्ति जारी गरेर के भन्यौँ भने, सीमा मिचिएकै छैन भनेर सरकारले हतारमा टिप्पणी गर्यो, त्यसरी मिचिएको छ भनेर हामी टिप्पणी गर्दैनौँ, तर कम्तीमा सरकारकै प्रतिनिधिहरू गइसके पछाडि त्यहाँबाट आएको प्रतिनिधिमण्डलले ल्याएको अध्ययनको निष्कर्षलाई आधार मानेर मात्रै राजनीतिक दलहरूले या राज्यले धारणा बनाउनुपर्छ भनेर हामीले त्यस बेला भन्यौँ। तर त्यहाँको सहायक प्रमुख जिल्ला अधिकारीले मिचिएको चित्रलाई राख्दा सरकारले चाहिँ 24 घन्टा स्पष्टीकरण काट्यो, अनि सिडिओदेखि मेजरदेखि चाहिँ सशस्त्रका डिएसपीसम्म पुगेर फर्किसकेपछि पनि उहाँहरूको प्रतिवेदनको आधारमा सरकारले धारणा राखेन, उहाँहरूले स्थानीय रूपमा मिडियासँग भुल्नु भएन, केन्द्रमा सरकारले कुनै धारणा नराखेपछि जिम्मेवार प्रतिपक्षको रूपमा सरकारले जे गरे त्यसको बर्खिलाफ बोल्ने हाम्रो काम होइन, वस्तुगत विषयलाई अध्ययन गर्ने हाम्रो जिम्मेवारी हो। त्यसैले नेपाली कङ्ग्रेस पार्टीका केन्द्रीय सदस्य जीवनबहादुर साई, जो कर्णाली प्रदेशको प्रमुख प्रतिपक्षी नेता पनि हुनुहुन्छ, उहाँको नेतृत्वमा साथीहरू चाहिँ असोजको 14 गते चाहिँ 50 कोस टाढा रहेको नामखा भन्ने अहिलेको गाउँपालिका, नामखा गाउँपालिकाको पनि लिमी लगायत चाहिँ किट त्यहाँको ठाउँहरूको भ्रमणमा चाहिँ उहाँहरू जानुभयो, उहाँहरू भ्रमणमा जानुभयो, भ्रमण गरिसक्नुभयो, उहाँहरूले हेर्नुभयो, के यथार्थ पाउनुभयो त्यो हामीले सार्वजनिक उहाँबाट आएको प्रतिवेदन पनि सार्वजनिक गरेका छौँ। र उहाँहरूले जे देख्नुभयो कि 66 सालमा चाहिँ नेपाल देशले बाटो बनाउँदै गर्दा 2 किलोमिटर जति बाटो बनाउँदै गर्दा, त्यो बाटो जुन करिडोर हो त्यो बाटो बनाउँदै गर्दाखेरि चिनको बिम्मति रहेन, त्यो बाटो बनाइएको ठाउँको 1.5-2 किलोमिटर ओरतिर भवन बनेको छ, जहाँनिर चाहिँ पिलर देखिन्छ पिलर सँगसँगै उहाँहरूले पठाएको तस्बिरमा चाहिँ पिलरसँगै उहाँहरूले लगाएको चाहिँ अर्को तारबार अर्को देखिन्छ, जबकि 10 गजामा कुनै संरचना बनाउन पाइँदैन। त्यस कारण जे चित्र देखिएको छ त्यो चित्रसँगै अर्को अर्को चाहिँ अझै सतर्क हुनुपर्ने चित्र त के छ भने, एउटा पिलर त नेपाली भूमिमा बनाइएको भनेर उहाँहरूले अध्ययन गरेर भन्नुभएको छ, र त्यो पिलर पुरानो पिलर होइन भन्ने कुरा कसरी पुष्टि हुन्छ भने, भर्खर सिमेन्टेड गरिएको, त्यसमा चाहिँ नेपालतर्फ अथवा चिनतर्फ भनेर लेखिएको रातो अक्षरमा चाहिँ हिउँले कुनै खाइसकेको अवस्था नभएको, हिमाली एरियामा वर्षौँदेखि रहेको पिलर भर्खरै बने जस्तो तर ताजा देखिएको, यस्तो अवस्थाको प्रतिवेदन अहिले आइसकेपछि हामीले गम्भीर प्रश्न उठाउनु पर्ने भयो, नेपाल सरकारको नियतमाथि, सरकारको त्यस बेलाको विज्ञप्तिमाथि र सरकारको अहिलेको मौनतामाथि। म फेरि दोहोऱ्याएर प्रमुख प्रतिपक्षी दलको तर्फबाट भन्न चाहन्छु कि कूटनीतिको प्रश्नमा आवेगमा बोल्नुहुन्न, वस्तुगत भएर बोल्नुपर्छ, तर सरकारले हिजो हतारमा सीमा मिचिएको छैन भन्यो त्यो भनिएको बारेमा पनि हाम्रो प्रश्न छ, र अहिले सरकार मौन भएको छ यसबारेमा पनि प्रश्न छ, र प्रतिपक्षी नेता जीवनबहादुर साई लगायतको टोलीले 11 दिन लगाएर गरेको अध्ययनको प्रतिवेदनको जगमा हामी भन्छौँ कि हुम्लामा रहेको नेपाल चिन सीमामा नामखामा नामखाको लिमीमा सीमा भिचिएको छ, चिनले संरचना चाहिँ 2 किलोमिटर ओर निर्माण गरेको छ, यो विषयमा नेपाल सरकारले राजनीतिक दलले बोलिरहने भन्ने कुरा त सरकारको प्रतीक्षा गर्दा सरकार बोलेन भने दलले बोल्छ, त्यसैले हामी जिम्मेवारी ढङ्गले फेरि पनि के भनिरहेका छौँ भने, नेपाल सरकारले यो बारेमा धारणा सार्वजनिक गर्नुपर्छ, नेपाल सरकारले चिन सरकारको ध्यान आकर्षण गराउनुपर्छ, हामी नेपाल सरकारको ध्यान आकर्षण गराउँछौँ, नेपाल सरकारले चिन सरकार समक्ष आफ्नो फरकमा प्रश्नसँग राख्नुपर्छ, र यसबारेमा चाहिँ उच्च स्तरीय एउटा चाहिँ अध्ययन कार्यदल विज्ञहरूसहितको टिम गएर फिल्डमा गइसकेर सरकारले चिनसँगको सम्वादलाई घनीभूत बनाएर त्यस पछाडि आफ्नो भूगोल हाम्रो जुन मिचिएको भूगोल हो त्यो भूगोललाई फिर्ता लिनेतर्फ नेपाल सरकार लाग्छ।